नमस्ते, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। एसटीएस टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको एसई एक्जाम प्रिपरेसनको यो कक्षामा कार्यक्रम प्रस्तुता तथा कक्षा शिक्षक म प्रकाश भने प्रविधिमा हुनुहुन्छ मित्र यज्ञ र रूपेश। हामी तपाईहरुलाई लकडाउनको यो विषम परिस्थितिमा तपाईहरुको घरको टेलिभिजन सेट अगाडि र तपाईहरुको मोबाइल सेटमा तपाईहरुको ल्यापटप कम्प्युटरमा आएर फेसबुक मार्फत र एसटीएस टेलिभिजन मार्फत तपाईहरुलाई एसई सँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तु म्याथ र साइन्सका महत्त्वपूर्ण क्वेशनहरु गराइरहेका छौं। हाम्रो प्रयास हो तपाईहरुलाई घरमै बसेर सुरक्षित रूपले एसई को तयारीमा योगदान पुर्याउने। एसई मात्र हैन, विद्यार्थी भाइबहिनीहरु तथा हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरु, हामी एसई सँगसँगै यो वर्ष कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरुका लागि पनि केही सहयोग होस् भन्ने चाहन्छौं। कृपया यो कार्यक्रमलाई धेरैभन्दा धेरै विद्यार्थीहरुसम्म पुर्याइदिनुस्। अहिले भर्खरै कार्यक्रम सुरु भएको छ। आजको कार्यक्रम कृपया यसलाई धेरैभन्दा धेरै विद्यार्थीहरुसम्म पुगाउनका लागि यसलाई शेयर गरिदिनुस्, मेन्सन गरिदिनुस् धेरैलाई। यो तपाईहरु सबैका लागि फलदायी हुन सकोस् र हाम्रो लागि केही सल्लाह सुझाव छन् भने अवश्य पनि दिनु होला। अब लाग्न चाहन्छु म आजको क्लासतर्फ। आजको क्लास हामी चाहिँ सुरु गर्दै छौं म्याथमेटिक्सको सर्कलको लङ क्वेशन र भेरी लङ क्वेशन 4 मार्क्स र 5 मार्क्स का दुईटा क्वेशनमा आउन सक्ने टाइपका केही क्वेशनहरु हामी यहाँ गर्ने छौं। तर त्यो भन्दा पूर्व हामी हिजो गरेका क्वेशनहरुको सर्ट रिभ्यू यहाँ राख्न चाहन्छौं। हिजो हामीले पढेका थियौं एउटा सर्कलमा हिजो हामीले पढेका थियौं भन्दाखेरि कुनै एउटा आर्कबाट सेन्टरमा एउटा एंगल बन्छ र त्यही आर्कबाट सर्कम्फरेन्समा अर्को एंगल बन्छ भने यो सेन्टरको एंगल, यो नेपालीमा भन्नुपर्दा यो केन्द्रीय कोण र यो परिधि कोण, दिस इज सेन्टर एंगल एन्ड दिस इज सर्कम्फरेन्स एंगल। सेन्टर एंगल भन्दा सर्कम्फरेन्स एंगल के हुन्छ? हाफ हुन्छ। सर्कम्फरेन्स एंगल भन्दा सेन्टर एंगल डबल हुन्छ। यो 30 डिग्री यदि तपाईले पाउनुभयो भने देन दिस मस्ट बी 60 डिग्री। यो कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ। यदि तपाईलाई यो थाहा दिएन, यो 60 दियो भने यो 30 दियो, योबाट यो पनि निकाल्नु पर्ने हुन सक्छ भने योबाट यो पनि निकाल्नु पर्ने हुन सक्छ। र मैले यहाँ लेखे जस्तै तपाई यहाँ 60-30 नभएर अरु मेजरमेन्ट, अरु नापहरु पनि हुन सक्छ। केन्द्रीय कोण र परिधि कोणको कुरा रह्यो। र यस्तै एउटा अर्को एक्जाम्पल म यहाँ दिन चाहन्छु। एउटा आर्कबाट, यो आर्क एबी छ। आर्क भनेको परिधिको एउटा भागलाई, एउटा पार्टलाई आर्क भन्छौं। एउटा चुरा हुन्छ, हेर्नुस् यो गोलो चुरा कहीं कतै टुट्यो भने तपाईको एउटा टुक्रा जति हुन्छ त्यसलाई नै आर्क, चाप भनेर भन्न सक्नुहुन्छ। दिस इज चाप, आर्क हुन्छ। र यो चुरा कति टुट्छ तपाई भन्न सक्नुहुन्न। चुराको एउटा सानो टुक्रा पनि टुट्न सक्छ, त्यसैले यो पनि आर्क हो भने एउटा चुराको यो ठूलो टुक्रा पनि बस्न सक्छ, यो पनि आर्क हो। आर्क यानी कि चाप कत्रो हुन्छ भनेर भन्न सकिदैन। क्वेशन अनुसार र अवस्था अनुसार फरक हुन सक्छ। यसै गरेर एबी भन्ने चापमा एउटा यो सर्कम्फरेन्स एंगल बन्यो, एबी भन्ने चापमा यो अर्को सर्कम्फरेन्स एंगल बन्यो भने यो दुईटै सर्कम्फरेन्स एंगल एक अर्कामा के हुन्छ? इक्वल हुन्छ। यो अर्को कन्डिसन भयो। यसै गरेर जस्तो यहाँनिर यो के हो? यसलाई तपाई चाहिँ सेन्टर, केन्द्र हो र केन्द्रबाट कुनै पनि एउटा हामीले कोड जीवा तान्यौं, केन्द्रबाट एउटा जीवा तान्यौं, सेन्टरबाट एउटा लाइन तान्यौं भने त्यसलाई डायमिटर भन्छन्। डायमिटरमा यदि हामीले एंगल बनायौं, डायमिटरमा यदि हामीले चाहिँ व्यासमा एउटा कोण बनायौं, व्यासका दुईटा बिन्दुलाई लगेर सर्कम्फरेन्समा परिधिमा एउटा कोण बनायो भने दैट मस्ट बी 90 डिग्री। त्यो कति डिग्री हुन्छ? 90 डिग्री हुनै पर्छ, 90 डिग्री हुन्छ। यो तेस्रो कुरा थियो। यसै गरेर हामीले पढ्ने एउटा महत्त्वपूर्ण अर्को कुरा के थियो भन्दा जस्तो तपाईको एउटा सर्कलको भित्र हामीले एउटा क्वाड्रिलेटरल बनायौं, एउटा सर्कलको भित्र क्वाड्रिलेटरल बनायौं र त्यो क्वाड्रिलेटरल सर्कलको भित्र भन्दा पनि त्यो चतुर्भुज वृत्तको भित्र भन्दा वृत्तको ठ्याक्कै परिधिमा पर्यो। हेर्नुस् है, क्वाड्रिलेटरल यानी कि चतुर्भुज भनेपछि कतिवटा शीर्षबिन्दु हुन्छन्, कतिवटा शीर्षबिन्दु, इट मिन्स कतिवटा भर्टेक्स हुन्छन्, भर्टेक्स कतिवटा हुन्छन् तपाईहरु हेर्न सक्नुहुन्छ। यसको भर्टेक्सहरु जम्मी यसको भर्टेक्सहरु 4 वटा हुन्छन् र 4 वटै भर्टेक्स यदि सर्कम्फरेन्समा पर्यो, 4 वटै शीर्षबिन्दुहरु वृत्तको परिधिमा पर्यो भने यसलाई चक्रीय चतुर्भुज भन्छ। इंग्लिशमा साइक्लिक क्वाड्रिलेटरल भनेर भन्छ। ध्यानले सुन्नुस्, साइक्लिक क्वाड्रिलेटरल हुन्छ यो। र यो साइक्लिक क्वाड्रिलेटरल हो भने यो एंगल र यो एंगल जोडेर जहिले पनि कति डिग्री पाउनुहुन्छ तपाई? 180 डिग्री पाउनुहुन्छ। दिस मस्ट सम अफ दिस टु एंगल इज 180 डिग्री, 180 डिग्री हुन्छ। सपोज इफ दिस इज 100 डिग्री देन दिस मस्ट बी 80 डिग्री। किन यो 100 डिग्री भयो भने यो 80 डिग्री किन हुन्छ तपाई आफै अनुमान गर्न सक्नुहुन्छ, किनकि दुईटालाई जोडेर 180 डिग्री हुन्छ। हिजो पढेका कुराहरुलाई मैले विद्यार्थी भाइबहिनीलाई एकदम सर्ट रिभ्यू दिए। अझ रिभ्यू गर्नुपर्ने त धेरै कुराहरु थिए, तर पनि मेन कुराहरुलाई मैले रिभ्यू गरे। अब बाँकी हामी आजको क्लासलाई अगाडि बढाउन चाहन्छौं। आजको क्लास पढ्नुभन्दा अगाडि पनि कुनै क्वेशन गर्नुभन्दा अगाडि म आजको क्वेशनसँग सम्बन्धित केही चाहिँ कुराहरु यहाँ तपाईलाई जानकारी गराउन चाहन्छु।
जस्तो एउटा यो सर्कल छ। अब हामीले चाहिँ यहाँ चाहिँ एउटा यो बनायौं, हेर्नुस् है, दिस इज ए, दिस इज बी एन्ड दिस इज सी। अब तपाईले यहाँ एंगल एसीबी, एंगल एसीबी भनेको यो एंगल हो। तपाई हेर्नुस् त, एंगल एसीबी भनेको यो एंगल हो भने इक्वल्स टु यो एबी, एबी हेर्नुस् है, यो भनेको एबी, यो लाइनलाई एबी भन्छ, यो एबी लाइन हो। तर मैले एबी लाइन लेख्न मन लागेन मलाई, तर मैले लाइन नलेखेर मैले एबी आर्क लेख्न चाहे भने यस्तो साइन चाहिँ, यस्तो चिन्ह चाहिँ माथि लेख्नुपर्छ। दिस इज एबी आर्क, यो एबी चाप हो, हेर्नुस् एबी चाप हो। र एंगल एसीबी एबी चापसँग बराबर हुँदैन, यसभन्दा अप एन्ड टु हुन्छ। यो तपाईले बुझ्नुस्, हेर्नुस्, यसलाई राम्रोसँग गर्नुस्, टेक केयर अफ इट। मैले के भने, कुनै पनि परिधिमा बनेको कोण, कुनै पनि सर्कमफ्रेन्समा बनेको एंगल त्यसको आर्कको के हुन्छ, हाफ हुन्छ, अर्थात् त्यसको आर्कको हाफ हुन्छ। यसरी चाहिँ लेख्न सकिन्छ, यो ट्याक्कै हाफ हुन्छ। यो आर्क भनेको एंगल त होइन, तर पनि आर्कले कहीँ कतै एंगल बनाउने भएको कारणले आर्कलाई हामी एंगलसँग रिलेट गर्छौं, आर्कलाई एंगलसँग सम्बन्धित गर्छौं, जोड्छौं। र यसलाई चाहिँ हामी प्रुफ गर्दाखेरि चाहिँ के लेख्छौं भन्दाखेरि सर्कमफ्रेन्स एंगल त्यसको आर्कको के हुन्छ, हाफ हुन्छ। तपाई यसलाई एंगल एसीबी इक्वल्स टु 1/2 एबी भनेर पनि लेख्न सक्नुहुन्छ। यो हेर्नुस्, एंगल एसीबी, यो एंगल कुन आर्कमा बनेको छ, एबी आर्क। कुन चापमा बनेको छ, एबी चापमा बनेको छ भने पक्कै पनि यो एबी चापमा बनेको जो यो कोण हो, यो एबी चापमा बनेको यो कोण तपाईको एबी चाप, एबी आर्कको के हुन्छ, हाफ हुन्छ। ल, यति कुरा चाहिँ मैले गरे। अब यही कुरामा बेसिस भएर, यही कुरामा आधारित भएर हामी आजको क्वेशन गर्ने छौं। क्वेशन इज लाइक दिस, यो एउटा सर्कल छ, सर्कलमा दुईटा कर्डहरु तानिएको छ। एउटा कर्ड छ ए देख्नुहुन्छ तपाई यहाँ, अर्को बी, एबी एउटा कर्ड छ, अर्को चाहिँ सीडी भन्ने एउटा कर्ड छ, सीडी एउटा कर्ड छ, र यो कहीं कतै एक्स मा इन्टरसेक्ट भएको छ, काटिएको छ। दुईटा जीवा एबी र सीडी बिन्दु एक्स मा काटिएका छन्। दुईटा जीवाहरू एबी र सीडी बिन्दु एक्स मा काटिएका छन्। इट मीन्स टू कर्ड एबी एन्ड सीडी इन्टरसेक्ट्स एट पोइन्ट एक्स। भनेपछि यो कुन बिन्दु हो, एक्स हो। यो तपाईको सेन्टर होइन, सेन्टर होइन। अहिले मैले यही तपाईलाई भने, हिजोको क्लासमा पनि मैले भनेको थिएँ, यो अहिले मैले यस्तो बनाएको छु। यदि कुनै स्टुडेन्टले बनाउन अलिकति पनि फरक तरिकाले बनायो भने यो कहीं कतै यो बीचतिर पनि देखिन सक्छ, तर यो सेन्टर होइन। बीचतिर भयो भन्दैमा सेन्टर होइन। सेन्टर हुनका लागि त्यहाँ ओ लेखेकै हुनुपर्छ या क्वेशनमा भनेकै हुनुपर्छ, यो सेन्टर हो भनेर भनेकै हुनुपर्छ। र यसमा अब हामीले प्रुफ गर्ने, अब हामी प्रुफ गर्न गइरहेका छौं। प्रुफमा चाहिँ के प्रुफ भनेको छ भन्दाखेरि, प्रमाणित गर्नुपर्ने कुरा के छ यसमा, एंगल एएक्सी, कोण एएक्सी, हेर्नुस् है, यो एंगल इक्वल्स टु के भनेको छ भन्दा 1/2 एसी आर्क प्लस बीडी आर्क, एसी आर्क प्लस बीडी आर्क। हेर्नुस् है, अब तपाईहरुलाई यो कुरा दियो, हामीलाई अहिले एंगललाई आर्कसँग, कोणलाई त्यसको चापसँग चाहिँ सम्बन्धित गरेर क्वेशन दियो। आज पनि हामी यो सबै कुराहरुको आन्सर निकालेर एकदम फुल आन्सर गर्नुभन्दा हामी डिस्क्राइब बढी गर्ने छौं, हामी तपाईहरुलाई चर्चा परिचर्चा बढी गर्ने छौं, त्यसको एक्सप्लेनेसन बढी गर्ने छौं, बढी चाहिँ एकदमै बयान गर्ने छौं। तर फुल आन्सरको साटो एक्सप्लेनेसन बढी गर्ने छौं र आन्सरको हिन्ट दिने छौं तपाईहरुलाई। यहाँ बोर्डमा धेरै कुरा लेखिरहँदा, धेरै कुरा लेखेर यदि एक्सप्लेनेसन कम भयो, मैले विस्तार बयान कम गरे भने त्यसले विद्यार्थीहरुले कम बुझ्छन्। लेख्ने कुरा भन्दा पनि म बुझाउने कुरा बढी गर्ने छु, एक्सप्लेन बढी गर्ने छु। लेख्ने कुराहरुमा तपाईहरुले आफै लेख्नु हुनेछ भन्ने चाहिँ मलाई आशा छ। म हिन्टहरु दिने छु, आशयहरु दिने छु, त्यसको अर्थ चाहिँ तपाईहरुले बुझेर गर्नुपर्ने छ। म एक्सप्लेन एकदमै बढी एक्सप्लेन गर्ने छु, मैले जसरी हुन्छ बुझाउने प्रयास गर्ने छु। म यहाँ फुल आन्सर लेख्नु भन्दा म तपाईलाई बुझाउने प्रयास बढी गर्ने छु। आन्सर लेख्नका लागि आवश्यक सम्पूर्ण कुरा सिकाउने नै छु। अब म अगाडि बढ्न चाहन्छु। हेर्नुस् तपाई यहाँ, अब मैले यसको यहाँ एउटा रफ फिगर बनाए। यो फिगर हेरेर हामी सिक्ने छौं। हेर्नुस्, एउटा रफ फिगर छ। यहाँ तपाईको यो ए बी भयो, यहाँ तपाईको यो सी डी भयो, यहाँ दुईटा फिगरहरु छ। हेर्नुस्, यो भइसकेपछि अब हामीलाई यो एंगल निकाल्नु छ।
यो एंगल कोसँग छ भन्दाखेरि यो एंगललाई हामीले फाइन्ड आउट गर्नुपर्ने छ आर्क कुन आर्कको यो आर्कको एसी भन्ने आर्क दिएको छ एउटा कुरा अर्को बीडी भन्ने आर्क दिएको छ बीडी भन्ने आर्क दिएको छ यो एंगललाई यो चाप र यो चाप दुईटा चापको चाहिँ सँग रिलेट गर्नुपर्ने छ भने अब हेर्नुस् यहाँ एउटा कन्स्ट्रक्सन गर्नु पर्यो नेपालीमा यसलाई रचना भनेर भनिन्छ एउटा रचना यो भयो यसरी तपाई जोड्नुस् यसलाई जोडिसकेपछि अब तपाई एउटा कुरा के गर्नुस् भन्दाखेरि तपाई यो मैले जो यो श्याडो गरेको छु यो श्याडो गरेको ट्रायंगल मात्र हेर्नुस् यो त्रिभुज हेर्नुस् है यो छाया पारेको त्रिभुज हेर्नुस् अब छाया पारेको त्रिभुज यो श्याडो गरेको ट्रायंगलमा हेर्दै गर्दा तपाईको यो एंगल यो कोण यसको र यसको समसँग योगफलसँग के हुन्छ बराबर हुन्छ हिजो पनि मैले तपाईलाई भनेको थिए हामीलाई ज्योमेट्रीमा कहिलेकाहीँ बढी कुराहरू दिन्छ त्यो बढी दिएका कुराहरूबाट हामीले चाहिएको कुराहरू मात्र हेर्न सक्नुपर्छ कहिलेकाहीँ हामीलाई कम कुरा दिन्छ कम दिएको कुरामा हामीले थप्न सक्नुपर्छ जस्तो अहिलेका लागि थप्नुपर्ने कुरा भनेको के हो यहाँ लाइन छैन यो लाइन हामीले थपियो अब हामीले बुझ्दाखेरि अहिलेको लागि हामीलाई धेरै हेर्नु परेन अहिले हामीले हेर्नुपर्ने कुरा के हो त ए डी एक्स सी यति मात्र हेर्नुस् मैले त्यो फिगर फेरि यतातिर बनाए हेर्नुस् है ए डी एक्स सी यति फिगर जो मैले बनाएको छु जो तपाई यो हेरिराख्नु भएको छ योमा कन्सर्न गर्नुस् आफुलाई एमा ध्यान दिनुस् कहिले पनि ट्रायंगलका त्रिभुजका भित्रका दुईवटा एंगलहरू जोड्यो भने त्रिभुजका भित्रका दुईवटा कोणहरू जोड्यो भने त्यसको सम एड गर्नु भने त्यसको सम थर्ड जो तेस्रो छ तेस्रोको बाहिरपट्टिको एंगलसँग के हुन्छ इक्वल हुन्छ सम अफ टू इंटरनल एंगल अफ अ ट्रायंगल इज अलवेज इक्वल टू द थर्ड एक्सटर्नल एंगल त्रिभुजका दुईटा भित्री कोणहरूको योगफल तेस्रो तर कताको बाहिरतिरको एंगलसँग के हुन्छ इक्वल हुन्छ इट मीन्स यो प्लस यो इक्वल्स टू यो है एउटा पोइन्ट यो भयो त्यसो भए यो हुन्छ अब एक नम्बर पोइन्टमा मैले यहाँ रफली गरे तपाईलाई हिन्ट मात्र दिइरहेको छु म एंगल ADX हेर्नुस् है ADX भनेको यो प्लस एंगल DAX हेर्नुस् है ADX भनेको यो भयो DAX भनेको यो भयो यो दुईटा एंगल यो दुईटा कोण जोड्यो भने कोसँग बराबर हुन्छ एंगल AXC सँग बराबर हुन्छ AXC सँग बराबर हुन्छ र हामीले निकाल्नु पर्ने पनि के हो त AXC हो हेर्नुस् है AXC आयो र दोस्रो कुरा अब तपाई दोस्रो पोइन्टमा जानुहोस् दोस्रो पोइन्टमा ADX हेर्नुस् है ADX लाई हामी यसो पनि लेखौं हेर्नुस् है यो एंगललाई ADX पनि भनिन्छ यो एंगललाई ADC पनि भनिन्छ यहाँ C लेख्दा हामीलाई सजिलो हुन्छ मैले C लेखे यो एंगल ADC भयो यो एंगल चाहिँ यो तपाईको यो एंगल चाहिँ के भयो DAB भयो DAB वन्स मोर फेरि एक्सप्लेन गरे मैले यो एंगल को नाउँ ADC यहाँ लेख्यौं यो एंगल यो कोणको नाउँ DAB यो दुवै जोडेर यो र यो दुवै जोडेर कोसँग इक्वल भयो AXC सँगै भयो है अब म यो एंगल लिदै छु पहिलो एंगल ADC केसँग बराबर हुन्छ त 1/2 आर्क AC सँग बराबर हुन्छ यो भर्खरै अघि मैले रिभ्यू गरिसकेपछि तपाईलाई हिजोको कुरा पढाइसकेपछि एउटा कुरा पढाएको थिए कहिले पनि एउटा सर्कलमा कहिले पनि एउटा त्रिभुजमा जो यहाँको यो एंगल बन्छ जो यो कोण बन्छ यो कोण केमा बनेको छ यो आर्कमा बनेको छ भने दिस एंगल इज अलवेज हाफ अफ दिस आर्क यो कोण कहिले पनि यो चापको आधा हुन्छ यहाँ पनि त्यही गरे मैले ADC भन्ने जो यो कोण छ यो कोण के हुन्छ त AC को हाफ हुन्छ हेर्नुस् यहाँ एंगल ADC इज इक्वल टू हाफ अफ AC यो भयो अब अर्को चाहिँ मैले के गरे ADC को भ्यालु यहाँ निकाले अब म ADB को भ्यालु निकाल्छु DAB माफ गर्नुला DAB को भ्यालु निकाल्छु एंगल DAB इज इक्वल टू DAB पनि के होला सेम त्यस्तै हो हाफ अफ एंगल DB माफ गर्नुला चाप DB आर्क DB DAB भनेको कुन आर्कमा बनेको छ DB भन्ने आर्कमा बनेको छ भने अब यो एंगल
तपाईको डीबी को के हुन्छ हाफ हुन्छ। हेर्नुस् है, अब यहाँ हेर्नुस् एकचोटी हामीलाई पत्ता लगाउनु पर्ने फाइन्ड आउट गर्नुपर्ने AXC हो। मैले AXC को मान लेखेँ। AXC इक्वल्स टु के हुँदो रहेछ मैले यहाँ लेखेँ। AXC इक्वल्स टु के हुँदो रहेछ AXC केसँग बराबर हुँदो रहेछ यो प्लस योसँग बराबर हुँदो रहेछ हो कि होइन। भर्खरै मैले यहाँ लेखेको थिएँ AXC यो प्लस योसँग बराबर हुँदो रहेछ। यो एंगल के थियो ADC थियो, यो एंगल के थियो DAB थियो। यो दुवैलाई जोडेर कोसँग इक्वल हुँदो रहेछ त AXC सँग इक्वल हुँदो रहेछ। अनि मैले यसको पनि अब यो त हामीलाई फाइन्ड आउट नै गर्नुपर्ने हो, त्यसैले यसलाई चलाउने कुरा भएन। अब मैले यो केसँग इक्वल छ यो दुईटा कुरासँग इक्वल छ भने मैले यो दुईटा कुराको भ्याल्यु फाइन्ड आउट गर्न पर्यो। ADC को भ्याल्यु फाइन्ड आउट गर्न खोजेँ ADC, किनकि ADC अब ADC को भ्याल्यु पनि केमा फाइन्ड आउट गर्न खोजेँ मैले आर्कमा। ल त्यस्तो भयो हेर्नुहोस् ADC को भ्याल्यु धेरै हुन्छ, अरु थुप्रो होला यसको भ्याल्यु, तर मलाई अहिले चाहियो आर्कमा यसको भ्याल्यु। यसको मान केमा चाहियो चापमा चाहियो भने ADC को मान चापमा कति हुन्छ AC को आधा हुन्छ। यसै गरेर अब अर्को मलाई यसको भ्याल्यु त मैले निकाले। अब मलाई कसको भ्याल्यु चाहियो DAB को भ्याल्यु चाहियो। DAB को भ्याल्यु पनि म निकाल्छु, तर केमा निकाल्छु यहाँ पनि फेरि यो दुईटाको भ्याल्यु नै आर्कमा भएकोले यसको भ्याल्यु पनि म आर्क यानि कि चापमै निकाल्छु। DAB को भ्याल्यु कति भयो यति भयो। अब तपाई के गर्नुहोस् यसको मान राख्नुहोस्, भ्याल्यु राख्नुहोस्। यसको भ्याल्यु यो राख्नुहोस्, यसको भ्याल्यु यो राख्नुहोस्। हेर्नुहोस् म 4 नम्बरमा भ्याल्यु राख्छु। DAC को भ्याल्यु कति हो हाफ AC। हेर्नुहोस् है यहाँ, र यसको मान कति हो हाफ DB। हेर्नुहोस् है यसको मान यहाँबाट राखेँ मैले, यसको मान यहाँबाट राखेँ, यसको भ्याल्यु यहाँबाट सब्स्टिट्युट गरेँ, यसको भ्याल्यु यहाँबाट सब्स्टिट्युट गरेँ, दुईटाबाट सब्स्टिट्युट गरेँ। यो दुईटाको भ्याल्यु राखिसकेपछि केसँग इक्वल हुन्छ यो AXC सँग इक्वल हुन्छ। हेर्नुहोस् है AXC सँग इक्वल भयो। अब यसमा चाहिँ हामी कमन लिउँ, हाफ हाफ छ कमन लिउँ। हाफ कमन लिइसकेपछि यहाँ AC बच्यो, यहाँ DB बच्यो इक्वल्स टु एंगल AXC। हेर्नुहोस् यो र यो प्रुफ भइसक्यो, ट्याक्कै प्रुफ भयो। फरक के यति हो, जस्तो यो लाइन छ यो लाइनलाई म AB पनि लेख्न सक्छु BA पनि लेख्न सक्छु। राम्रो भनेको पक्कै पनि AB हुन्छ, यसको नाम AB लेख्दा अझ राम्रो हुन्छ BA भन्दा AB लेख्दा। त्यसै गरेर आर्कमा पनि हामीले के लेखेको छौं यहाँ DB भन्ने आर्क लेख्यौं, माथिबाट DB लेख्यौं, यसलाई BD पनि लेख्न सकियो। अर्थात् तल गएर यहाँ तल आएर यो DB को ठाउँमा BD इक्वल्स टु एंगल AXC, अर्थात् एंगल AXC इक्वल्स टु 1/2 AC प्लस BD। यसरी यो के भयो प्रुभड भयो, प्रुभड भयो। हेर्नुहोस् है यो एक्ज्याक्ट र फाइनल एन्सर यो होइन। तपाईले गिभन लेख्नु पर्ला हैन, DA को लेख्नु पर्ला, टु प्रुफ प्रमाणित गर्नुपर्ने लेख्नु पर्ला, कन्स्ट्रक्सन लेख्नु पर्ला, त्यो पछि टेबल बनाउनु पर्ला, एउटा प्रोसेस र एउटा प्रक्रिया पक्कै पनि होला। तर त्यो सबै कुराहरु लेखिरहँदा यो यसको मेन कुरा हो, यो लङ एन्सर गर्नेको मेन कुरा हो, त्यो पनि हामी गर्नेछौं। तर मैले खास बुझाउन खोजेको यही हो। यदि तपाईलाई यो एंगल सँग जो यो दिएको छ AXC सँग म फेरि बयान गर्दैछु, किन भन्दा तपाईको एन्सर ठुलो कुरा होइन, एन्सर निकाल्ने प्रोसेस ठुलो कुरा हो, प्रक्रिया ठुलो कुरा हो, त्यो आइडिया र ट्रिक ठुलो कुरा हो। त्यो आइडिया र ट्रिक बुझ्नका लागि के ध्यान दिनका लागि म विद्यार्थीमा अनुरोध गर्न चाहन्छु। AXC यो एंगल AXC यो कोण बराबर AC प्लस BD। हामीलाई यो एंगल सोध्यो, तर एंगल को भ्याल्यु केमा सोध्यो, मान केमा सोध्यो भन्दाखेरि चापमा सोध्यो। त्यसैले अब म के गर्दै छु, यो एंगल यो कोणको मान चापमा निकाल्नका लागि मैले यहाँ एउटा रचना कन्स्ट्रक्सन गरे र यो एंगल इक्वल्स टु यो प्लस यो यहाँ मैले गरेको छु। र अब मेरो टार्गेट के हुन्छ, यो एंगलको मान एंगलमै आयो, तर म अब यो एंगललाई आर्कमा बदल्छु, यो एंगललाई पनि आर्क चापमा बदलेर गर्छु। मैले यसलाई अब छोटोमा कम्प्लिट गर्न खोजे, सल्भ गर्न खोजे। म छोटोमा चाहिँ पहिलो क्वेशन भए हुनाले गर्छु, त्यसपछिका दुईटा क्वेशन म तपाईलाई हिन्ट मात्र दिन्छु। जस्तो यहाँनिर चाहिँ यसलाई जोड्नु पर्ने हुन्छ, अगाडि मैले यो तपाईलाई सिकाउनलाई मात्र गरेको थिएँ। अब एक्ज्याक्टली खास एन्सर गिवन DA को मा के छ, तपाई दिएका कुराहरु सर्टकट मा लेख्नुस्, एकदम सर्टकट लेख्नुस्। CHORD कोड AB and CD intersect at
एक्स भइहाल्यो। जीवा एबी र सिडी कहाँनिर इन्टरसेक्ट हुन्छन्? एबी र सिडी कहाँ इन्टरसेक्ट हुन्छन्? एक्स हरू एक्स बिन्दुमा प्रतिच्छेदित हुन्छन् अथवा काटिन्छन् लेख्नुस्, प्रतिच्छेदित हुन्छन्। यो भयो। अब त्यसपछि टु प्रुफ प्रमाणित गर्नुपर्ने। तपाईले हरेक प्रुफ गर्ने क्वेशनमा, ज्यामेट्रीको क्वेशनमा, लङ क्वेशनमा यसरी नै गर्नुपर्ने हुन्छ। प्रमाणित गर्नुपर्ने कुरा तपाईलाई लेख्न गाह्रो नै छैन, तपाई क्वेशनबाटै सार्नुहोस्। एंगल एएक्ससी इक्वल्स टु 1/2 एसी प्लस बीडी, यो दुईटै आर्क हो, यो लेख्नुस्। र कन्स्ट्रक्सन लेख्नुस्, युएनएसटीआरयुसीटीआईएन कन्स्ट्रक्सन, यसलाई नेपालीमा रचना भनेर भनिन्छ। कन्स्ट्रक्सनमा जोइन ए एन्ड डी, ए र डी लाई जोइन गर्ने हो है। ए माफ गर्नु होला, यस्तो एन्ड नलेख्नु होला। ए र डी लाई जोड्ने, यो भयो। यसपछि अब हामी जान्छौं टेबलमा है, प्रुफमा जान्छौं। प्रुफमा गइसकेपछि यहाँ एउटा टेबल बनाउँछौं, तालिका बनाउँछौं। यो तालिकामा चाहिँ क्रमसंख्या, तथ्य, जसलाई हामी इंग्लिशमा स्टेटमेन्ट भनेर भन्छौं, स्टेटमेन्ट, र यहाँ लेख्नुस् कारण, जसलाई नेपाली इंग्लिशमा हामी रिजन भनेर भन्छौं। तथ्य र कारण रिजन भयो। 1 नम्बरमा अघि मैले जे गरेको थिएँ, जे प्रमाणित गर्नुपर्ने हो त्यही कुरा हो। यो एउटा प्रक्रिया मात्र हो, एउटा प्रोसेस हो यो, र बढी नम्बर ल्याउने प्रोसेस हो। बाँकी तरिका आइडिया उही हो। अब म के गर्दै छु? एंगल एएक्ससी, कोण एएक्ससी इज इक्वल्स टु एंगल एडीसी, यो एंगल कोसँग बराबर हुन्छ? यसको र यसको समसँग, एडीसी प्लस डीएबी। हेर्नुस् है, यो एंगल एएक्ससी इज इक्वल टु यसको र यसको योगफलसँग दुवैले के किन हुन्छ भन्दाखेरि सम अफ टू इंटेरियर एंगल अफ ट्रायंगल इज इक्वल टू थर्ड एक्सटर्नल एंगल। यसलाई नेपालीमा त्यही लेख्नु पर्यो। त्रिभुजका दुईवटा भित्री कोणहरूको योगफल तेस्रो बाहिरी कोणसँग बराबर हुन्छ भनेर लेख्ने हो। यो तपाईं बुझ्न सक्नुहुन्छ। अब मलाई एएक्ससी को मान चाहिएको छ, त्यो पनि केमा? आर्कमा चाहिएको छ भने एएक्ससी को मान त मैले निकाले, तर यो आर्कमा चापमा छैन। अब म यसको मान पनि चापमा निकाल्छु, यसको मान पनि चापमा निकाल्छु र यहाँ राखिदिन्छु। अब 2 नम्बरमा मैले के गरे? एंगल एडीसी, हेर्नुस् है, एंगल एडीसी इक्वल्स टु के हुन्छ? 1/2 एडीसी कुन आर्कमा बनेको छ? एसी मा 1/2 आर्क एसी, र एंगल यसै गरेर डीएबी मैले निकाल्न चाहे, डीएबी निकाल्न चाहे भने यो पनि के हुन्छ? 1/2 डीएबी 1/2 डीबी 1/2 डीबी, डीएबी डीबी सँग इक्वल भयो। अब यसको रिजन चाहिँ के हो त? तपाईं यसको रिजन लेख्नुस्। एरो नदिनु होला, तपाईसँग कपीमा त्यहाँ लाइन हुन्छ। अहिले चाहिँ कन्जस्टेड र 4 को कारणले तपाईले नबुझिनु नहोस् भनेर मात्र मैले एरो तान्दैछु, एरो नतान्नु होला। यसको रिजन के हो भन्दाखेरि सर्कमफ्रेन्स एंगल इज हाफ अफ आर्क बेस्ड अन इट, हैन? कुनै पनि सर्कमफ्रेन्स एंगल जसमा बनेको छ त्यो आर्कको के हुन्छ? हाफसँग इक्वल हुन्छ। सर्कमफ्रेन्स एंगल इज हाफ अफ आर्क भनेर लेखिदिनुस्। सर्कमफ्रेन्स एंगल इज हाफ अफ आर्क भनेर लेखिदिनुस्। चौथोमा चाहिँ अब के गर्ने? यसको भ्यालु यसको भ्यालु यो छ। इक्वेसन 1 मा इक्वेसन 2 र 3 को मान राख्नुस्। समीकरण 1 मा समीकरण 2 र 3 बाट मान राख्नुस्। यसको ठाउँमा यो आफ्नो ठाउँमा एएक्ससी छदै छ, यसको ठाउँमा भ्यालु कति भयो? 1/2 एसी आर्क भयो। यसको ठाउँमा कति भयो? मैले डीबी आर्कलाई बीडी आर्क लेखे। हेर्नुस् है, यो डीबी भन्नु र बीडी भन्नु एउटै हो। र अब डीएबी को मान कति छ? 1/2 बीडी छ। यो दुवै भयो। यसको कारण के हो? पुटिङ यस्तो लेख्नुस्। पुटिङ नलेखौं, हामी के लेखौं? फ्रम 1 2 and 3, समी 1 2 र 3 बाट, पक्कै पनि 1 2 3 बाट हो। समी 1 मा 2 र 3 को मान राखेको हो। यसलाई सर्टकटमा धेरै लामो नलेख्न
खोजिकन हामीले छोटोमा लेख्दा फ्रम 1 2 and 3 लेख्न सकिन्छ। अब तपाईँ यसलाई ब्यालेन्स गर्नुहोस्, म्यानेज गर्नुहोस्। अब हेर्नुहोस् 1/2 कमन लिनुहोस्, एसी प्लस 1/2 त कमन आइहाल्यो, बीडी एङ्गल एएक्सी, यो चाहिँ अब तपाईँको के भयो, प्रुभ्ड भयो। यहाँ प्रुभ्ड भयो, PROVED प्रुभ्ड भयो। हेर्नुहोस् यसरी चाहिँ प्रमाणित भयो। तपाईँ यसलाई यसरी सल्भ गर्न सक्नुहुनेछ। यो हामीसँग बोर्डको अभावको कारणले, ठुलो बोर्डको अभावको कारणले कहीँ कतै अलिकति 4 भएको होला। टिभीमा क्यामेरामा राम्रोसँग देखिनुपर्ने कारणले गर्दाखेरि मैले यो फ्रेमभित्र बस्नुपर्ने हुन्छ। धेरै पर गएर पनि म लेख्न सक्दिनँ, धेरै यतैबाट पनि लेख्न सक्दिनँ। यस्ता धेरै कुराहरूले गर्दाखेरि कहीँ कतै लेख्नमा केही अस्तव्यस्तता भएको भए त्यसका लागि म क्षमा चाहन्छु दर्शकहरूसँग। अब म अर्को क्वेसन गर्न चाहन्छु। नेक्स्ट क्वेसन, अहिलेसम्म हामीले बनाएको फिगरमा र गरेको क्वेसनमा तपाईँको के थियो भन्दा त्यो एङ्गल, त्यो जुन कोण हामीले पत्ता लगायौँ त्यो कोण कहाँ थियो, भित्र थियो। अब को पालोमा हाम्रो एङ्गल कतातिर बन्दैछ, बाहिरतिर बन्दैछ। यहाँ क्वेसन छ मसँग एउटा, त्यो अघिको एङ्गल, अघिको क्वेसन 2058 मा आएको थियो, एससीमा 2058 मा आएको थियो र यो क्वेसन तपाईँको 2058, 2065 र 2074 गरेर 3 इयर्स, 3 वर्ष आएको छ। मैले जहाँबाट यो कपी क्वेसन गरेको त्यो बुकको डाटा अनुसार यो क्वेसन 3 वर्ष आएको छ। अब हामी चाहिँ गर्छौँ MNRSX, यहाँ लेखेँ मैले, एस रहेको छ। अब यसपछि यहाँ कतै बिचमा ओ रहेको छ। इट मिन्स यो ओ भनेको तपाईँको सेन्टर हो, अर्थात् यो लाइनमा जो दुईटा यो चाहिँ लाइनहरू छ, यो दुईटा लाइनमा ओ पर्दैन भन्ने कुराको कन्फर्मेसन हो यो। ओलाई यहाँ दिन पनि सकिन्छ, ओलाई नदिन पनि सकिन्छ। मैले तपाईँलाई फेरि रिक्वेस्ट गरेँ के भने भन्दा यो ओ यहाँ लेख्नुको एउटै रिजन के हो, ओ यो एमएन र आरएसमा कहीँ पनि छैन भन्ने कुराको कन्फर्मेसन हो। अब यसमा हामीले प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि, प्रुभ गर्नुपर्ने कुरा यहाँ छ, MXR, प्रुभ द्याट MXR इक्वल्स टु 1/2 MR माइनस SN रहेको छ। अब यसलाई हामीले प्रुभ गर्नुपर्ने छ। यो कुराहरू तपाईँ कसरी प्रुभ गर्ने भन्ने कुराहरू सोच्नुहोस्। जस्तो अघिको क्वेसनमा जो एङ्गल प्रुभ गर्नुपर्ने थियो त्यो एङ्गल भित्रै थियो भने अहिलेको क्वेसनमा प्रुभ गर्नुपर्ने एङ्गल कहाँ छ, बाहिरतिर छ। यो क्वेसन चाहिँ हामी कसरी प्रुभ गर्न सक्छौँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। फेरि म हिन्ट दिन्छु तपाईँलाई, हिन्ट दिन्छु, यहाँ हेर्नुहोस् राम्रोसँग, हिन्ट दिन्छु। यो हिन्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। MNXR यस छ। अब तपाईँ जस्तै यहाँबाट यस्तो गर्नुहोस्, एउटा कन्स्ट्रक्सनमा यो गर्नुहोस्। यो गरिसकेपछि अब तपाईँलाई कुन एङ्गल चाहिएको छ, MXR, यो एङ्गल के हुन्छ, म फेरि भन्छु तपाईँलाई, यो एङ्गल र यो एङ्गल जोडेर योसँग इक्वल हुन्छ। अर्थात् जस्तो मैले अहिलेका लागि लेखेँ, यो 1 छ, यो 2 छ। जस्ट हिन्ट दिँदैछु म, किनभने अब म यो क्वेसन फुल गर्नेवाला छैन, हिन्ट मात्र दिन्छु म। यो 1 + 2 = 3, अर्थात् 3 = 1 + 2 हुन्छ। 3 = 1 + 2 यस्तो दुईटा हुन्छ भने तपाईँ के बुझ्नुहोस् भन्दा अहिले तपाईँले चाहिएको के हो, x हो, अर्थात् 1 हो भने 1 = के होला, 3 - 2 = 1 है। अहिले 1 2 लेख्दा तपाईँलाई डाउट हुनसक्छ। मैले अहिले यसका लागि AB लेखेँ, ABC। ल हेर्नुहोस् है, A + B = के हुन्छ, C हुन्छ। A + B = C हुन्छ भने अहिले हामीलाई चाहिएको के हो, A हो। A चाहिएको हो भने A = के भयो त, C - B भयो। यो हेर्नुहोस् है, फेरि भन्दैछु, अघिको जस्तै ट्रायङ्गल दियो, यहाँ एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गल कुन ट्रायङ्गल, XNR है। यो ट्रायङ्गलमा तपाईँलाई चाहियो यो एङ्गल, A भन्ने एङ्गल चाहियो भने
अब तपाईँ के गर्नु, सुरुमा a प्लस b इक्वल्स टु c, अघिकै कन्सेप्ट हो, अघिकै क्वेसनको कन्सेप्ट छ, मैले यहाँ धेरै एक्सप्लेन गरिराख्नुपर्ने आवश्यक छैन। त्यसो हो भने a प्लस b इक्वल्स टु c भएपछि a चाहियो हो हामीलाई, त a मात्र चाहियो, अहिलेको त कुनाको चाहियो, ए प्रुभ गर्नुहोस्। mxr यो एङ्गल चाहिएको अर्थात् a चाहिएको हो भने a इक्वल्स टु के भयो त, अब b यता लग्नुहोस्, b यता आएपछि a इक्वल्स टु b यता आएपछि के भयो त, c माइनस b हो। एक्ज्याक्टली a इक्वल्स टु c माइनस b भयो। अब तपाईँ यो c को भ्याल्यु पनि यो भइहाल्यो, हेर्नुहोस् है, यसको मान कति हो, 1/2 mnr को, c भनेको कति हो, 1/2 mr 1/2 mr हो, माइनसको ठाउँमा माइनस भयो भने यो b को भ्याल्यु कति हो त, b को भ्याल्यु कति हो, b को भ्याल्यु कति हो, sn हो। किनकि यो b भन्ने जो एङ्गल छ, यो एङ्गल त यो आर्कको के हुन्छ, हाफ हुन्छ, sn हुन्छ, sn हुन्छ। यसरी चाहिँ गर्न, अनि यो नै तपाईको प्रुफ भइसक्यो। यो मैले जस्ट एउटा हिन्ट दिए र म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा छोटो ब्रेकमा जान चाहन्छु र ब्रेकमा गएर फर्केर आउन्जेलसम्म हामी 3-4 मिनेटमा फर्केर आउनेछौँ र त्यो 3-4 मिनेटभित्र विद्यार्थी भाइ बहिनीहरूलाई यो क्वेसन सल्भ गरेर राख्नका लागि म एउटा क्लास वर्क जस्तै दिन चाहन्छु। कृपया यसलाई सल्भ गरेर राख्नु होला। हामी छोटो ब्रेकमा गएर आउनेछौँ, यो सल्भ गरेर राख्नु होला। आदरणीय दर्शक महानुभावहरू, हामी छौँ एसटिएस टेलिभिजनमा र एसटिएस टेलिभिजनमा रेडिकल ब्रिज कोर्सको विशेष सहयोगमा तयार पारिएको एसई एक्जाम प्रिपरेसनको लाइभ कक्षामा छौँ। यो क्लासलाई तपाईँ फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ भने हामी रिक्वेस्ट गर्छौँ धेरैभन्दा धेरैलाई फेसबुकमा सेयर गरिदिनु होला, धेरैभन्दा धेरै विद्यार्थीहरूसम्म पुर्याइदिनु होला। अहिलेका लागि छोटो व्यापारिक विश्रामको पालो भइसकेको छ। अघि मैले भने जस्तै व्यापारिक विश्रामपछि हामी पुनः आउनेछौँ र यो क्वेसन गर्दै नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला एसटिएस टेलिभिजन। यो ब्रेकपछि तपाईहरुलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु एसटिएस टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको एसई एक्जाम प्रिपरेसनको क्लासमा। यो रेडिकल ब्रिज कोर्सको विशेष सहयोगमा तयार पारिएको लाइभ क्लास एसटिएस टेलिभिजनका साथसाथै एसटिएस टेलिभिजनको फेसबुक पेज, मेरो आफ्नो फेसबुक, एसटिएस टेलिभिजनको युट्युब च्यानल, साथसाथै हाम्रा थुप्रै सहयोगी हातहरू, हाम्रा शुभचिन्तकहरू, विद्यार्थी शिक्षकहरूको फेसबुकबाट पनि लाइभ भइरहेको छ र तपाईहरु पनि यसलाई शेयर गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शेयर गर्नुहोस्, धेरै डाटा खाँदैन, धेरै यसले चाहिँ पैसा लाग्दैन। कृपया यसलाई शेयरको बटन च्यापेर शेयर गरिदिनुहोस्। किन भन्दा तपाईले आफूले मात्र हेर्नुभन्दा तपाईले शेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै विद्यार्थीहरूसम्म यो पुग्छ। यसले त्यस्तो डाटा धेरै लिँदैन, तपाईहरुले त्यसमा चिन्ता नलिनु होला। त्यसैले रिक्वेस्ट गर्न चाहन्छौ, अनुरोध गर्न चाहन्छु, यसलाई शेयर गरिदिनुहोस्। तपाईं हेरिराख्नु भएको छ फेसबुकमा भने तल शेयर होला, त्यसमा शेयरमा क्लिक गरिदिनुहोस् र यसलाई शेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै समय लिदिनँ, म तपाईहरुको क्लासलाई म निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। मैले तपाईलाई ब्रेकभन्दा अगाडि हिन्ट दिएर चाहिँ यो क्वेसन दिएको थिएँ। आउनुहोस् यो क्वेसनलाई अब हामी अगाडि बढाउँ। एकदमै छोटो रूपमा म यसलाई गर्न चाहन्छु। मैले माथिको गिभन कुराहरू लेखिन, टु प्रुफ पनि लेखिन, कन्स्ट्रक्सन पनि लेखिन, यो कुराहरू चाहिँ गर्न चाहन्छु। तर कन्स्ट्रक्सनका रूपमा, रचनाका रूपमा तपाईँ यसलाई जोड्नुहोस् र म सिधै यहाँ तालिका बनाउन चाहन्छु। स्टेटमेन्ट जसलाई कारण तथ्य भनेर भनिन्छ र त्यसपछि अर्को रहेको छ रिजन जसलाई कारण भनेर भनिन्छ। कारण यो भयो। अब हामी सुरु गर्छौँ। हेर्नुहोस्, अघिको जस्तै अब चाहिँ हामी के गर्न चाहन्छौँ भन्दा यहाँ मैले यहाँनिर रफ गरेँ एङ्गल MXR। हेर्नुहोस् है, एङ्गल MXR जो हामीलाई चाहिने हो त्यो एङ्गल प्लस XRN एङ्गल, यो एङ्गल यो कोण है। तपाईँ यो ट्रायङ्गल हेर्नुहोस्, अहिलेका लागि यो ट्रायङ्गल हेर्नुहोस्। यो ट्रायङ्गलमा हेरिरहँदा यो एङ्गल प्लस यो एङ्गल यसको नाम के हो त, XRN अथवा NRX जे पनि लेख्न सक्नुहुन्छ। NRX लेख्दा चाहिँ राम्रो हुन्छ, किन भन्दा छिटो आउने अल्फाबेटलाई अगाडि राख्ने। इक्वल्स टु यो एङ्गल र यो एङ्गल जोडेपछि कोसँग बराबर हुन्छ, एक्ज्याक्टली योसँग MNR सँग बराबर हुन्छ, एङ्गल MNR। हेर्नुहोस् है, यो एङ्गल प्लस यो एङ्गल बराबर यो एङ्गल हुन्छ भने एकदमै इजी कुरा छ, एकदमै इजी कुरा छ। त्यसो भए MXR इक्वल्स टु के होला, यसलाई यता लग्नुहोस्,
इक्वल्स टु एंगल MNR माइनस एंगल, यहाँ क्यामेरामा चाहिँ नदेखिन सक्छ, धेरै सानो अक्षर लेख्यो भने, त्यसैले मैले यसलाई अलिकति उतातिर लेखेँ। MNR इक्वल्स टु NRX यो चाहिँ हुन्छ। हेर्नुस्, फेरि मैले यसलाई पुनः रिपिट गर्न खोजेँ। बुझाउँदाखेरि मैले अलिकति लेन्दी रूपमा बुझाए पनि लेख्दाखेरि म एकदम सर्टकट रूपमा लेख्छु। तपाईको यो एंगल प्लस यो एंगल इक्वल्स टु यो एंगल हुन्छ, यो कोण प्लस यो कोण बराबर यो कोण हुन्छ भने यो कोण बराबर यो माइनस यो हुन्छ। एकदम सिम्पल कुरा छ। किन भन्दा A प्लस B बराबर C हुन्छ भने A बराबर C माइनस B हुन्छ। यो यता जान्छ, यो प्लस यो इक्वल्स टु यो हुन्छ भने यो बराबर यो माइनस यो हुन्छ। द्याट्स इट, सकियो यो। अब यसको रिजन के हो त, यसको कारण के हो? What is the reason for it? Reason for it के हो त, कारण के हो यसको? कारण के हो भन्दा रिलेसन बिट्विन इन्टेरियर एन्ड एक्सटेरियर एंगल भनेर लेख्नुस् अफ अ ट्रायंगल। एउटा त्रिभुजको भित्री र बाहिरी कोणहरूको सम्बन्धबाट भनेर लेख्नुहुन्छ। त्यो सम्बन्ध भनेको यसलाई र यसलाई जोड्दा योसँग बराबर हुन्छ भने योबाट यो घटाउँदा यो सँग बराबर हुन्छ भन्ने कुरा हो। रिलेसन बिट्विन इंटेरियर एंड exterior angle of triangle, angles of triangle, त्रिभुजको भित्री र बाहिरी कोण बीचको सम्बन्ध यो भयो। अब अघिको जस्तै एक्ज्याक्टली अघिको जस्तै गरौँ हामीलाई MXR पत्ता लगाउनु पर्ने हो। यो आफ्नो ठाउँमा ठिकै छ भने यो बराबर हामीलाई दुईटा आर्क चाहियो, दुईटा चाप चाहियो भने अब हामी यो दुईटा जो यो र यो दुईटा एंगल दिएको छ यो एंगलको हामी आर्क फाइन्ड आउट गरौँ है। MNR हेर्नुस् है, MNR कोसँग इक्वल हुन्छ? MR सँग। माफ गर्नु होला, MR सँग हैन, MR को हाफ सँग, आधा सँग हुन्छ। यसमा के हो त, रिलेसन बिट्विन लेख्नुस् अथवा तपाई सिधै लेख्न सक्नुहुन्छ। सर्कमफरेन्स एंगल इज हाफ अफ आर्क हैन। परिधि कोण त्यसको चापको केसँग बराबर हुन्छ? हाफसँग बराबर हुन्छ। मैले विद्यार्थी भाइ बहिनीलाई फेरि अनुरोध गरेँ, म छिटो गर्न चाहन्छु, सबै कुरा लेखिरहँदा टाइम लाग्ने भएकोले म तपाईहरुलाई हिन्ट दिँदै यसको चाहिँ तरिका बताउँदै अगाडि बढ्न चाहन्छु। यसको भ्याल्यु मैले यहाँ निकाले। अब यसको भ्याल्यु निकाल्न चाहन्छु म, यसको मान NRX। हेर्नुस् है, MNR को मान यसको आधा हुन्छ भने अर्को चाहिँ NRS यहाँनिर यस हो, माफ गर्नु होला, NRS हो। NRS किन भन्दा हामीले यो एंगल लेख्न खोजेको हो। यो एंगल भनेको NRS, एक्स पनि हो यस पनि हो, केही फरक पर्दैन। NRS लेख्दा अझ राम्रो भयो। अब NRS भन्ने जो यो एंगल छ, NRS भन्ने जो यो एंगल छ, यो एंगल कोसँग बराबर हुन्छ? यो आर्कसँग, यो आर्कको आधा, यो चापको आधासँग बराबर हुन्छ। त्यही लेख्दै छु म। 1/2 भनेको आधा, कसको आधा? NS को आधा अथवा NS लाई तपाई SN पनि लेख्न सक्नुहुन्छ। NS लेख्दा पनि त्यही हो, एउटै कुरा हो, त्यसमा फरक हुन्छ। यसको कारण पनि के हो त? यसको कारण पनि के हो भन्दा सर्कमफरेन्स एंगल, परिधि कोण चापको आधा हुन्छ। सर्कमफरेन्स एंगल इज हाफ अफ इट्स आर्क हैन, त्यो आर्कको हाफ हुन्छ। अब 4 नम्बरमा के गर्छौं हामी? जो 1 नम्बरमा छ 1 नम्बरमा भ्याल्यु राख्छौं। MXR आफ्नो ठाउँमा ठिक छदै छ। इक्वल्स टु हेर्नुस्, इक्वल्स टु माफ गर्नु होला, MNR को भ्याल्यु कति छ? 1/2 MR, 1/2 MR। अब 1/2 MR माइनस NRS को भ्याल्यु कति छ? 1/2 SN, 1/2 SN। अब यो लाइनमा म कमन लिन्छु, साझा लिन्छु। 1/2 साझा आयो, यहाँ के बच्यो? MR माइनस यहाँ के बच्यो? SN। यसरी चाहिँ हुन्छ। यो चाहिँ के हो? फ्रम 1 2 and 3, माफ गर्नु होला, यस्तो एन्ड नलेख्नुस्, तपाई AND एन्ड नै लेख्नुस्। 1 2 and 3 यसरी 1 2 र 3 बाट यो तपाईको भयो।
यसलाई मैले तपाईलाई फेरि भने यो हामीले हिन्टको रूपमा गर्दै छौं। हामीले फुल प्रोसेस सबै कुराहरु गर्न थाल्यो भने टाइम लाग्छ र टाइम लाग्दाखेरि हामीले धेरै क्वेशन गर्न नसक्ने भएको कारणले मैले स्टुडेन्टसँग सरी मागे, म क्षमा प्रार्थी छु र मैले यसरी सर्टकट रूपमा चाहिँ गर्न खोजे जसमा यो चाहिँ तपाईको कन्स्ट्रक्सन हो। यसरी प्रुभ भयो, प्रमाणित चाहिँ यो हुन पुग्यो। यसपछि हामी फेरि अर्को क्वेशन तर्फ लाग्न चाहन्छौं। हामीले ब्रेक लिइसकेका छौं र ब्रेक लिइसकेपछि पनि हामीले जम्मा 2 वटा क्वेशन मात्र गरेका छौं आज। हुन त हामी लङ क्वेशनमा छौं तर पनि हामीले जति सक्यो छिटो गर्नुपर्छ। त्यो धेरैभन्दा धेरै छिटो र धेरैभन्दा धेरै क्वेशन गर्नका लागि मैले अलिकति फास्ट जानुपर्ने कुराहरु विद्यार्थी भाइ बहिनीहरुलाई म यहाँ रिक्वेस्ट गर्न चाहन्छु। यहाँ एउटा अर्को क्वेशन चाहिँ रहेको छ। एउटा क्वेशन हेर्दाखेरि एकदमै कम्प्लेक्स देखिन्छ। यो क्वेशन एकदमै कम्प्लेक्स टाइपको देखिन्छ, एकदमै अप्ठ्यारो टाइपको, एकदमै जटिल देखिन्छ क्वेशनको संरचना। यो चाहिँ एउटा तपाईको चाहिँ सर्कल रहेको छ। सर्कलमा वृत्त छ। वृत्तमा 2 वटा तपाईका यहाँ समानान्तर रेखा देखिन्छन्। समानान्तर रेखा प्यारलल लाइनहरु छन्। प्यारलल लाइनहरुबाट अब तपाईको यहाँ एउटा एंगल बनेको छ। यहाँ तपाईको अर्को एंगल बनेको छ र नाम चाहिँ यहाँ ए बी सी डी, माफ गर्नु होला, ए बी सी डी ई एफ गरेर यसको चाहिँ नाम रहेको छ भने प्रुफमा प्रमाणित गर्नु। प्रुफ दैटमा के छ भन्दाखेरि प्रुफ दैट प्रमाणित गर्नुपर्ने कुरा के छ? प्रमाणित गर्नुपर्ने कुरा छ AFC इक्वल्स टु एंगल BED। अब हेरौं AFC यो एंगललाई BED यो एंगलसँग बराबर देखाउनु पर्ने कुरा छ। हेर्नुस् है, क्वेशन हेर्दाखेरि एकदमै कम्प्लेक्स र अप्ठ्यारो देखिन्छ एकदमै, तर पनि यो क्वेशन त्यति अप्ठ्यारो सोचे जति अप्ठ्यारो छैन, एकदमै सजिलो छ। यसलाई अब हामी सल्भ गरौं। मैले यति मात्र यहाँ राखे। अब म यतातिर सुरु गर्छु यसको। सुरुमा म रफली तपाईलाई आइडिया मात्र दिन चाहन्छु। यसको आइडिया दिन चाहन्छु। सुरुमै चाहिँ मैले स्टेप बाइ स्टेप गर्दै जाँदा त्यो आइडिया कहाँबाट आयो भन्ने कुराहरु स्टेपले बताउँदैन। किन भन्दाखेरि स्टेप सुरुबाट गरिन्छ भने आइडिया हामीले लास्टबाट सोचेर जानुपर्ने पनि हुन सक्छ। जस्तो अहिलेको लागि आइडिया के भन्दा जस्तो तपाईको यो एंगलसँग यो एंगल इक्वल छ भने हाम्रो यो एंगल केबाट बनेको छ? यो आर्कबाट बनेको छ। यो एंगल केबाट बनेको छ? यो आर्कबाट बनेको छ। म यही कुरा यहाँ बनाउन चाहन्छु। एकदम टाइम लाग्न सक्छ यो बुझाउनमा, किन भन्दाखेरि फिगर एकदमै कम्प्लेक्स रहेको छ। कम्प्लेक्स फिगर भएको कारणले, एकदम जटिल फिगर भएको चित्र भएको कारणले यसलाई बुझाउन टाइम लाग्ने हुन सक्छ। त्यसैले यहाँ हेर्नु होला। अब हेर्नुस् है तपाईहरु, यो कोणसँग यो कोण बराबर छ भने यो कोण बनाउने चाप यो, जसलाई हामी अहिले ए डी बी सी ई एफ छ भने अब हेर्नुस् तपाईको यो कोण बनाउने, यो एंगल बनाउने आर्क के हो? एसी हो। यो एंगल बनाउने आर्क के हो? डीबी हो। यो दुवै एकअर्कामा इक्वल हुनु पर्छ। त्यसैले अबको हाम्रो टार्गेट भनेको एसी सँग डीबी लाई बराबर बनाउनु हो। हेर्नुस् है, कोसँग? एसी सँग डीबी बराबर भयो भने एसी ले बनाउने एंगल यो सँग डीबी ले बनाउने, हेर्नुस् है, डीबी, डी र बी ले बनाएको परिधि कोण हेर्नुस् त, डी र बी ले बनाएको यो सँग इक्वल हुन्छ। फेरि भने मैले यदि एसी चाप आर्क सँग डीबी अथवा बीडी आर्क बीडी चाप बराबर भयो भने एसी ले बनाएको यो कोण र डीबी ले बनाएको यो कोण एक आपसमा इक्वल हुन्छ। त्यसैले हाम्रो टार्गेट हो, उल्टा सोच्दै छौं है हामी, गर्दाखेरि उल्टाबाट गर्छौं भने सोच्दाखेरि कहिलेकाहीँ यसरी ब्याकबाट सोच्नु पर्ने पनि हुन सक्छ। अब यो र यो बराबर बनाउनका लागि हामीलाई एसी सँग बीडी इक्वल हुनु पर्यो। अब एसी सँग बीडी इक्वल गर्नलाई के गर्नु पर्यो? अब आफै हेर्नुस् है, एसी यहाँसम्म, बीडी यहाँसम्म, यो पुरासँग यो पुरा बराबर हुनु पर्यो भने त्यसका लागि एसी भनेको के हो? हेर्नुस् है, एसी भनेको के हो? एसी भनेको एबी हो प्लस बीसी हो। हेर्नुस् है, एसी भनेको कति हो? एबी प्लस बीसी हो भने बीडी भनेको डीबी भनेको कति हो? डीबी भनेको बीसी डीबी भनेको यो पुरा भयो। यो पुरासँग केसँग इक्वल हुन्छ? यो बीसी प्लस सीडी सँग इक्वल हुन्छ।
हेर्नुहोस् यहाँ है, यो सिङ्गो टुक्रे तथ्य है, यो चाहिँ सिङ्गो टुक्रे तथ्य हो, नेपालीमा सिङ्गो टुक्रे तथ्य भनेर भनिन्छ। टुक्रा टुक्राहरू पारेर हेर्दाखेरि चाहिँ यो देखिन्छ। अब हेर्नुहोस्, एसी भनेको एबी प्लस बीसी भयो र बीडी भनेको बीसी प्लस सीडी भयो, त्यही कुरा यहाँ लेखेको छ। अब दुवैको बीसी बीसी त के छ, बराबर छ, अर्थात् यसको अर्थ के हो भन्दाखेरि अब एसी प्लस एसीसँग बीडी अथवा डीबी बराबर गराउनु छ भने त्यसका लागि हामीले एबीसँग सीडी के गराउनु पर्ने हुन्छ, बराबर इक्वल देखाउनु पर्ने हुन्छ। केसँग के इक्वल देखाउनु पर्ने हुन्छ भने मैले एबीसँग सीडी इक्वल देखाउनु पर्ने हुन्छ। अब एबीसँग सीडी इक्वल देखाउने काममा लागौँ। अब म यही जे कुरा अहिले मैले तपाईलाई उल्टाबाट बताएँ अथवा चाहिँ जे कुरा हामीले प्रुभ गर्ने कुराबाट सुरु गऱ्यौँ त्यो कुरा अब म फेरि यहाँ चाहिँ एकदम सर्टकट रूपमा डिस्क्राइब गर्न चाहन्छु। त्यही कुरालाई जे कुरा अहिले मैले बताएँ त्यही कुरालाई म डिस्क्राइब गर्न चाहन्छु। हेर्नुहोस् एकदमै सर्ट एन्ड स्विट छ। ए बी सी डी ई एफ मिलेको छ चित्र। अब हेर्नुहोस् यसमा यो र यो के छ, प्यारलल लाइन छ। तपाईलाई योसँग यो बराबर गर्नु छ भने तपाईले एसीसँग बीडी इक्वल देखाउनु पर्छ। यदि एसीसँग बीडी इक्वल देखाउनु पर्ने हो भने तपाईले एबीसँग सीडी इक्वल देखाउनु पर्छ। दोस्रो कुरा भयो है। अब एबीसँग सीडी इक्वल कसरी देखाउने त? एबी भन्ने आर्कले चापले कुनै कोण बनाएको छ परिधिमा? छैन। सीडी भन्नेले पनि कुनै कोण बनाएको छ परिधिमा? छैन। इट मिन्स एबीले सर्कमफ्रेन्समा कुनै पनि एंगल बनाएको छैन, सीडीले पनि कुनै एंगल बनाएको छैन। त्यसैले हामीलाई अब गाह्रो भयो। गाह्रो भयो भने हामी कन्स्ट्रक्सनमा यो गर्न सक्छौं नि त। हेर्नुहोस् यो कन्स्ट्रक्सन भयो, यो के भयो, कन्स्ट्रक्सन भयो, कन्स्ट्रक्सन रचना भयो। रचनामा अब हेर्नुहोस् है, एबीसँग सीडी के देखाउनु छ, इक्वल देखाउनु छ। हेर्नुहोस् एबीले पनि अहिले यो बनायो परिधि कोण, सीडीले पनि अहिले यो बनायो परिधि कोण। यदि कहीँबाट हामीले यो एंगलसँग यो एंगल बराबर देखाउन सक्यौं भने तपाईको योसँग यो पनि के देखिन्छ, बराबर देखिन्छ। यदि योसँग यो बराबर देखियो भने एबीसँग बीडी पनि बराबर देखिन्छ। यदि एसीसँग बीडी बराबर देखियो भने योसँग यो बराबर देखिन्छ। दैट इज आन्सर। त्यो नै हाम्रो के हो त, आन्सर हो। अब हामी यो क्वेशनलाई अगाडि बढाउन चाहन्छौं। मैले भने फेरि म तपाईको दिएको यताउता केही पनि लेख्दैन, तपाई के मात्र बुझ्नुस्, यहाँ अहिले तपाईको के छ, यो एउटा लाइन तान्यौं हामीले, जसलाई क्वेशन भन्दा बाहिरबाट हामीले केही कुरा एडिसन गर्न खोज्यौं भने त्यसलाई हामी के भन्छौं त, क्वेशन भन्दा बाहिरबाट हामीले केही कुरा एडिसन गर्यौं भने त्यसलाई हामी भन्छौं रचना, कन्स्ट्रक्सन भनेर भन्छौं। दैट इज कन्स्ट्रक्सन। त्यही हो कन्स्ट्रक्सन। अब हेर्नुस् हामी अगाडि बढ्छौं। मैले फेरि भने म तपाईको फुल क्वेशन गर्दिन, मेन पार्ट गर्छु। गिभन र टु प्रुभ गर्दिन। कन्स्ट्रक्सन भनेको यही हो। किन भन्दा ती कुराहरू एकदमै सिम्पल कुरा हुन्, क्वेशनमा भएकै कुराहरू सार्ने हो, अरू केही पनि होइन। गिभन भन्ने कुरा तपाईलाई आएन भने क्वेशनमा दिएको थाहा दिएको कुरा क्वेशनलाई जस्ताको तस्तै सार्दिनुस्। यो प्रमाणित गर्नुस्, प्रुभ दिस भन्ने पोर्सन छोडेर बाँकी कुराहरूलाई तपाईले सार्नुभयो भने दैट इज गिभन। त्यो नै गिभन हो है। कहिलेकाहीँ आएन भने तपाईलाई त्यसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ। अब यहाँनिर छ स्टेटमेन्ट, एसटीएटीईएमईएनटी स्टेटमेन्ट। स्टेटमेन्ट भनेको के हो त, स्टेटमेन्ट भनेको तथ्य हो, तथ्य। र रिजन, आरईएएसओएन रिजन, रिजन भनेको के हो, कारण। स्टेटमेन्ट तथ्य र कारण। अब हेर्नुहोस् है, सिरियल नम्बर 1 यो 1 भइसकेपछि अब तपाईँ हेर्नुहोस् यहाँ जहाँ 1 छ, अब हामी चाहिँ के गर्छौं, अघि जहाँबाट हामीले सुरु गर्यौं है, अघि हामीले यो र यो इक्वल देखाउनलाई यो र यो इक्वल भने त्यो लास्टबाट थियो। अब हामी उल्टाबाट सुरु गर्छौं किनभने त्यसरी सल्भ गर्दाखेरि हुन्छ। अब हामी सुरुमा यो एंगलसँग यो एंगल इक्वल देखाउँछौं। हेर्नुहोस् है, एंगल एडीबी, हेर्नुहोस् है एडीबी भनेको एडीबी इक्वल्स टु एंगल सीबीडी। एडीबी यो एंगल है इक्वल्स टु सीबीडी, योसँग यो इक्वल। किन? बिकज दिज आर अल्टरनेट एंगल, एकान्तर कोण हुन्। किन एकान्तर कोण हुन्? यो पनि लाइनसँग यो लाइन प्यारलल छ। यहाँ हेर्नुहोस्
यो दुईटा लाइन यदि एकअर्कासँग समानान्तर छ भने यहाँबाट एउटा छेदकले काट्यो, एउटा चाहिँ लाइन तान्यो, स्ट्रेट लाइन तान्यो भने जो यो एंगल बन्छ, जेड शेपमा जो एंगल बन्छ त्यो अल्टरनेट एंगल हुन्छ र त्यो जहिले पनि बराबर हुन्छ। हेर्नुस् यो र के छ, प्यारलल लाइन छ, यहाँबाट लाइन तानियो भने दिस मस्ट बी इक्वल टु दिस। त्यसैले बीइङ अल्टरनेट एंगल, बीइङ अल्टरनेट एंगल एकान्तर कोण भएकोले, लेख्नु होला है, एकान्तर कोण भएकोले, नेपाली मिडियमले एकान्तर कोण भएकाले, एकान्तर कोण भएकाले यो भयो। अब दोस्रो नम्बरमा अब तपाई आफै सोच्नुस्, यदि यो एंगलसँग यो एंगल इक्वल छ भने यो एंगल बनाउने आर्क एबी र यो एंगल बनाउने आर्क सीडी के हुन्छ, एकअर्कामा इक्वल हुन्छ। एबी इक्वल्स टु सीडी फ्रम 1 बाट हो, एक बाट हो, किनकि एकमा यदि यिनीहरुको सर्कमफ्रेन्स एंगल इक्वल छ भने सर्कमफ्रेन्स एंगल इक्वल हुन साथ त्यो एंगल बनाउने आर्क पनि के हुन्छ, इक्वल हुन्छ। त्यो एंगल बनाउने आर्क चाप पनि के हुन्छ, बराबर हुन्छ। अब तपाई एबी मा बीसी जोड्नुहोस्, बीसी, सीडी मा पनि के जोड्नुहोस्, बीसी जोड्नुहोस्। यहाँ हेर्नुस् तराजु छ, यो 2 नम्बर हेर्नुस् दुवै के छ, बराबर छ। अब 3 नम्बरमा पनि बराबर लेखे, किन बराबर लेखे, किनकि यो 2 नम्बरमा बराबर, यदि यो बराबर तराजुको दुवैतिर हामीले 2-2 किलो राख्यो भने पनि त्यो के हुन्छ, बराबर हुन्छ। दुवैतिर 2-2 किलो राख्यो भने पनि बराबर हुन्छ, अर्थात बराबर छ त्यसमा फेरि बराबर कुरा थप्यो भने बराबर हुन्छ। यो आफैमा बराबर छ, दुवैतर्फ बीसी थप्यो भने अभियसली यो फेरि के हुने हो, बराबर नै हुने हो, यसमा केही पनि छैन। एडिङ BC being adding BC on both side, दुवैतर्फ के थप्यौं हामीले, एउटै कुरा BC थप्यौं, त्यसैले बराबर छ, एउटै कुरा थप्दाखेरि। अब तपाई हेर्नुहोस् यो चाहिँ के हुन्छ, यसलाई यहाँनिर बराबर अरै गरेर पनि लेख्न सक्नुहुन्छ। AB प्लस BC भनेको के हो, AC हो, एक्ज्याक्टली राइट, AC हो। र अर्को तपाईको CD प्लस BC, हेर्नुस् है, CD प्लस BC भनेको के हो, BD हो, यो भयो। अब तपाईको 4 नम्बरमा अब हेर्नुस् है, तपाईको AC सँग BD इक्वल भइसक्यो भने AC ले बनाएको सर्कमफ्रेन्स एंगल AFC र अर्को BD ले बनाएको सर्कमफ्रेन्स एंगल BED, एंगल BED एक आपसमा के भयो, इक्वल भयो। कसरी इक्वल भयो, फ्रम 3 बाट इक्वल भयो। अर्थात तपाई के चाहिँ लेख्न सक्नुहुन्छ भन्दाखेरि इफ आर्क इज इक्वल then circumference angle made by those arc are also equal। के लेख्ने, circumference angle, तपाई यसलाई अझ राम्रोसँग लेख्दाखेरि के लेख्न सक्नुहुन्छ भन्दाखेरि circumference angles made by equal arcs are equal। यो किन बराबर भयो दुईटा एंगल, किन भन्दा दुईटा एंगलहरु कसले बनाएको हो, इक्वल आर्क्सले बनाएको हो। कहिले पनि तपाईको यहाँ हेर्नुस्, यो यसरी नबनाऊ, म यसलाई मेटेर फेरि कुरा गर्न खोजे। यहाँ हेर्नुस्, यो एउटा छ, यो अर्को छ। तपाई यति बुझ्नुस्, यदि यो आर्कसँग यो आर्क बराबर छ भने, यो चापसँग यो चाप बराबर छ भने, यो चापले बनाएको यो कोण र यो चापले बनाएको यो दुवै परिधि कोणहरु एक आपसमा बराबर हुन्छ। यसै कारणले यो चाहिँ बराबर हुन्छ। यो यसरी सक्यो। म यसलाई फेरि एकचोटी सर्ट डिस्क्राइब गराउन चाहन्छु। हेर्नु, सुरुमा यो कोणसँग यो कोण बराबर, तपाईको एडीबी सँग सीबीडी बराबर, यहाँको यो कोण यो एंगलसँग यहाँको यो एंगल बराबर छ। किन छ? किनकि दिज आर अल्टरनेट एंगल्स, यिनीहरु के हुन् त? एकान्तर कोण हुन्। एकान्तर कोण बराबर छ। अब यो एंगलसँग यो एंगल बराबर हुन साथ यो एंगलले बनाएको एबी सँग यो एंगलले बनाएको सीडी पनि के छ? बराबर छ। एबी सँग सीडी बराबर छ भने दुवैमा हामी बीसी बीसी जोड्दै छौं। एबी तिर पनि बीसी जोड्यौं, सीडी तिर पनि बीसी जोड्यौं। किन भन्दाखेरि बराबर कुरा जोड्न पाइन्छ। अब एबी प्लस
BC भनेको AC हो, AB प्लस BC भनेको AC हो र यसै गरेर CD प्लस BC भनेको BD हो, BD भयो। अब हेर्नुहोस् है, AC सँग BD इक्वल छ भने AC ले बनाएको एंगल योसँग BD ले बनाएको एंगल यो पनि इक्वल हुन्छ र यही नै टु प्रुभ हो, यही नै प्रमाणित गर्नुपर्ने हो। यसरी हामीले प्रमाणित गर्न सक्यौं, यसलाई प्रुभ गर्न सक्यौं। आदरणीय दर्शक महानुभावहरू, हामी छौं STS टेलिभिजनमा र STS टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको यो कार्यक्रममा कार्यक्रम प्रस्तुताका रूपमा म प्रकाश छु भने तपाईहरुलाई प्रविधिमा सहयोग गरिराख्नु भएको छ मित्र यज्ञ र हुनुहुन्छ मित्र रूपेश, उहाँहरूले चाहिँ प्राविधिक संयोजन गरिराख्नु भएको छ। रेडिकल ब्रिज कोर्सको विशेष सहयोगमा सञ्चालित यो प्रत्यक्ष प्रसारण, प्रत्यक्ष क्लासबाट विद्यार्थीहरूले केही लाभ लिन सक्नेछन्, घरमै बसेर भए पनि केही कुरा सिक्ने मौका पाउनेछन् भन्ने हाम्रो अभिप्राय हो। लकडाउनको विषम परिस्थितिमा STS टेलिभिजनले र हामीले कुनै पनि आर्थिक लाभ नहेरिकन विशुद्ध रूपमा यसलाई विद्यार्थीहरुसम्म पुर्याइरहेका छौं। हुन सक्छ यो कारणले गर्दाखेरि केही विद्यार्थीहरुले हामीलाई चिने होलान्, केही कारणले हामीलाई बढीले चिने होलान्, त्यो नाफा एकातिर होला, तर आर्थिक रूपमा यो कार्यक्रम चलाएर हामीले प्रत्यक्ष रूपमा कुनै पनि आर्थिक लाभ लिने प्रयास गरेका छैनौं। तर हाम्रो एउटै अभिप्राय के हो, विद्यार्थीले घरमा बसेर सिक्नुपर्छ, जान्नुपर्छ। त्यसैले धेरैभन्दा धेरै विद्यार्थीसम्म यसलाई पुर्याइदिनका लागि म पुनः सबैमा अनुरोध गर्न चाहन्छु। आजका लागि म्याथमेटिक्स यानि कि गणितको कक्षा यही सकिएको छ, तर म भने तपाईहरुबाट बिदा हुने छैन, मेरो क्लास चाहिँ सकिएको छैन। यसपछि म साइन्स विज्ञानको छोटो क्लास लिएर आउने छु। आज विज्ञानको हामी छोटो क्लास चलाउने छौं, विज्ञानको छोटो क्लास लिएर आउने छु। धेरैभन्दा धेरै विद्यार्थीहरुको इन्ट्रेस्ट भनेको म्याथमेटिक्समा छ, गणितमा भएको कारणले अब गणितका क्लासहरु हामी अलिकति लामो र राम्रोसँग गर्नेछौं, धेरै राम्रोसँग चाहिँ गणितलाई गर्नेछौं। अहिलेका लागि छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नु होला STS टेलिभिजन र शेयर गर्दै गर्नु होला, घरमै बस्नु होला, सुरक्षित बस्नु होला। आउने छौं यो छोटो ब्रेक पछि।